हामीलाई थाहा छ विचार पनि चाहिन्छ, साथै त्यसमा कला पनि चाहिन्छ। कला बिनाको कविता प्रभावकारी नहुन सक्छ, तर विचार बिनाको अथवा दृष्टिकोण बिनाको कलाले मात्र पनि कविताले उत्कृष्टता पाउन सक्दैन। त्यसैले कवि साहित्यकार आकाशमणि प्रधान लेखमा भन्नुभएको छ, कवि कविता होस्, कविता कवि होस्, तब पो कविता हुन्छ। हामी सबैको निम्ति एउटा मार्गदर्शन गर्ने उक्ति हो जस्तो मलाई लाग्छ। र वास्तवमा कविताभित्र एउटा महान शक्ति हुन्छ, किनभने कविहरूले जुन कुरा देख्दछन् त्यो शासकहरूले देखेका हुँदैनन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभयो, उद्देश्य के लिनुडी सुस्तन रहेको। त्यति बेला संसारले चन्द्रमा सीमाभित्र रहेर हामीले पुरस्कारको निमित्त सिफारिस गरेका कविहरूको नाम म यहाँको अगाडि प्रस्तुत गर्नेछु। यहाँहरूले यी नामहरूलाई सुनेर स्वीकार गरिदिनुहुनेछ। म सबभन्दा पहिला सान्तनाबाट नै सुरु गर्नेछु। यो 30औं कविता महोत्सव प्रतियोगितामा पुरस्कार पनि दिइहाल्ने होला हैन? दिइहाल्ने। यो सान्तनाको पुरस्कार दिइहाल्ने। अब म यहाँको अगाडि सान्तना पुरस्कारबाट अगाडि बढ्नेछु। यहाँहरूले यहाँको व्यवस्था अनुसार जसको नाम आउँछ उहाँ यहाँ अगाडि आएर हाम्रो प्रमुख अतिथिको हातबाट पुरस्कार र यो प्रमाणपत्र ग्रहण गर्नुहुनेछ। र म सान्तना पुरस्कारको निमित्त सबभन्दा पहिला यहाँ नाम बोलाउँदैछु श्री नगेन्द्र सुवेदी। श्री नगेन्द्र सुवेदीलाई यहाँ नगेन्द्र सुवेदीको शीर्षक छ भोग सपना र सत्ता। भोग सपना र सत्ता भन्ने शीर्षकको कहाँबाट आउनु भयो? केराबारी मोरङबाट उहाँले सहभागिता जनाउनु भएको छ। नगेन्द्र सुवेदी उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सर पुरस्कार राशि पनि भन्दै पुरस्कारको राशि 10,000 दुईटा बराबर भएर 5,000। दोस्रो सान्तनामा फेरि अर्को हामीले दोस्रो नाम पनि सिफारिस गरेका छौँ। दोस्रो यो अब ल धेरै धेरै बधाई नगेन्द्र भाइलाई। अब यसपछि अर्को सान्तना पुरस्कारको लागि हामीले सिफारिस गरेका छौँ प्रिय परदेशी शीर्षकको अभिनेत्री बहिनी सुमित्रा पोखरेल। सुमित्रा पोखरेल प्रिय परदेशी शीर्षकको कविता उहाँले वाचन गर्नुभएको छ। फोटोमा पनि ध्यान दिनुपर्ने भयो कि के गर्छ? मेयर साहब सुमित्रा ल उदयपुरबाट सुमित्रा पोखरेल चाहिँ उदयपुर जिल्लाबाट आउनुभएको। सुमित्रा पोखरेल उदयपुर जिल्लाबाट आउनुभएको। सुमित्रा बहिनी यता धेरै धेरै बधाई छ सुमित्रा हेर्नु त सबैजना धेरै धेरै बधाई छ सुमित्रा बहिनीलाई। उहाँ उदयपुर जिल्लाबाट आउनुभएको। तेस्रो पुरस्कारको लागि म अर्को नाम यहाँ वाचन गर्दैछु। तेस्रो पुरस्कार प्राप्त गर्ने कवि हुनुहुन्छ मुकुन्द कृष्ण थापा राहदानीको बिलौना। खोटाङ जिल्लाबाट आउनुभएको। धेरै धेरै बधाई मुकुन्द कृष्ण थापा राहदानीको बिलौना शीर्षकको कवितामा उहाँले तृतीय पुरस्कार प्राप्त गर्नुभएको छ।
राशि भन्दा पनि हो ल अगाडि आउनु। राशि पता छ तेस्रो राशि त ऊ पुरस्कार राशि कति हो भन्ने कुरा पनि आयो। पुरस्कार राशि 11 अब म दोस्रो पुरस्कारको निमित्त नाम गर्दैछु। दोस्रो पुरस्कार प्राप्त गर्ने कवि हुनुहुन्छ पहिला कविताको शीर्षक हुनु गाउँका कविता प्रकाश निरौला। प्रकाश निरौलालाई पुरस्कार ग्रहण गर्न हार्दिक अनुरोध। 17,000 यसको पुरस्कारको राशि छ 17,000। प्रकाश निरौला उहाँको कविताको शीर्षक छ गाउँका कविता। धेरै धेरै बधाई। कुन जिल्ला? झापा जिल्लाबाट आउनुभएको उहाँ प्रकाश निरौला झापा जिल्लाबाट आउनुभएको छ। उहाँले दोस्रो पुरस्कार पाउनुभयो र उहाँको आफ्नो काव्य जीवन उत्तरोत्तर प्रगति हुँदै जाओस्। प्रथम पुरस्कार अब तपाईँले अनुमान गर्नुभएको होला, म भनिहालौँ तैपनि कविताको शीर्षक छ मृत्तिकाको सुगन्ध। मृत्तिकाको सुगन्ध प्रथम कवि हुनुहुन्छ गणेश खतिवडा। बधाई छ। के कुन जिल्ला हो? सोलुखुम्बु। उहाँ सोलुखुम्बु जिल्लाबाट आउनुभएको र उहाँको प्रथम पुरस्कारको राशि 21,000 उहाँको चाहिँ पुरस्कारको राशि छ। र सबै पुरस्कृत कवि कवयित्रीहरूलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै अब सहभागी सुषमा लक्ष्मणजी बनाएर बधाई छ है सर। सुषमा तिमसिनालाई ल सहभागिताको प्रमाणपत्र लिइदिन आउनको निम्ति म सुषमा तिमसिना बहिनीलाई अनुरोध गर्दछु। सिन्धुपाल्चोक जिल्लाबाट उहाँले सहभागिता जनाउनु अब यसपछि सहभागिताको प्रमाणपत्र लिनको निमित्त सहभागी कवि श्री निरज दासजीलाई म अनुरोध गर्दछु। यहाँलाई धेरै धेरै बधाई छ। यो हामीले निर्णय गर्दै जाँदा अलिकति फरक पर्छ होला र उहाँहरू उस्तै उस्तै हो तर पनि निर्णय प्रक्रियाले गर्दा अलिकति कम्युनिकेसन देखिएको सम्मान पत्र भनिएको छ। श्रीमान मणिराज भट्टराईज्यू धरान सुनसरी। तपाईँ सुनसरी जिल्लाको मधेसामा 2023 सालमा असार 28 गतेका दिन जन्मनु भई 2043 सालदेखि पत्रकारिता क्षेत्रमा प्रवेश गरी उच्च कदर गर्दै विमल गुरुङ पुस्तकालयको तर्फबाट यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष पूर्णबहादुर गुरुङ, प्रमुख अतिथि विनोद राई, धरान नगरपालिका, धरान उपमहानगरपालिका, सचिव गणेश प्रसाद तिमसिना, कविता मूल्याङ्कन समिति संयोजक प्राडा गोपाल प्रसाद भण्डारी भनेको छ। उहाँ पत्रकार मणिराज भट्टराई सरलाई यहाँ अगाडि आएर आफ्नो सम्मान पत्र लिइदिनु हुन म अनुरोध गर्दछु। राई हाम्रो धरान 18 को वडा अध्यक्ष हुनुहुन्छ, अगाडि हुनुहुन्छ, मलाई अगाडि आउन म अनुरोध गर्दछु। श्रीमान नरेन्द्र कुमार राई ज्यू प्रवीण, धरान 18, बुबा ध्यानबहादुर राई तथा आमा पद्म कुमारी राईको कोखबाट विक्रम सम्वत 2032 साल फागुन 27 गतेका दिन
जन्मनु भई विभिन्न सामाजिक संस्थामा आबद्ध रहँदै 2074 सालको स्थानीय तहको निर्वाचनमा समेत जनताको मत जित्दै हाल धरान उपमहानगरपालिका 18 को वडा अध्यक्षको भूमिकामा निर्वाह गर्दै समाज वडा र समग्र धरानकै विकास र उन्नतिका लागि प्रोग्राम लागि पर्नुहुने तपाईँ जस्ता युवा व्यक्तित्वहरूलाई उच्च कदर गर्दै कवि विमल गुरुङ स्मृति पुस्तकालयको तर्फबाट यो सम्मान पत्र प्रदान गरेका छौँ। यहाँको सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अध्यक्ष पूर्णबहादुर गुरुङ, तिलक राई प्रमुख अतिथि, नगर प्रमुख धरान उपमहानगरपालिका, सचिव गणेश प्रसाद देवसिना, संयोजक कविता मूल्याङ्कन समिति, प्राध्यापक डाक्टर गोपाल प्रसाद भण्डारी भनेर भनिएको छ। यो सम्मान पत्र ग्रहण गरिदिनु हुन र यो वितरण गरिदिनु हुन म धरान नगरपालिकाका मेयरलाई अनुरोध गर्छु। ओइजन भन्नु सुरु गर्नेको एउटा भएपछि फेरि त्यही नदोर्याउ। त्यही ओइजन केशव प्रसाद वाग्ले सर अगाडि आइदिनु हुन अनुरोध गर्दछु। ल श्रीमान केशव प्रसाद वाग्लेज्यू, साहित्यतर्फ विशेष रुचि राख्नुहुने तपाईँ जस्ता शिक्षासेवी व्यक्तित्व साहित्य एवं शिक्षा क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै कवि विमल गुरुङ स्मृति पुस्तकालयका तर्फबाट यो सम्मान पत्र प्रदान गरेका छौँ। यहाँको सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ भनिएको ल अर्को दिन छ मलाई अर्को दिन सुम्निमा चाम्ली भन्नु चाहनुहुँदैन? बुबा अशोक कुमार चामलिङ तथा आमा सुनिता पत्रकारिता क्षेत्रमा प्रवेश गरी आफूको सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सुम्निमा म्याक्स खोल्नु पर्ला कि सागर सिन्जाली बुबा मगन माया सिन्जाली भगतको कोखबाट कुर्लाबारी नगरपालिका वडा नम्बर 16 मा जन्मनु भई 18 सालमा विष्णुनन्द स्मृति सृजनशीलता पत्रकारिता पुरस्कार समेत पाउनुभएका तपाईँको उच्च कदर गर्दै कवि विमल गुरुङ स्मृति पुस्तकालयको तर्फबाट यो सम्मान पत्र प्रदान गरेका छौँ। बिदा त्यो म्याक्स चाहिँ खोलिदिनु न। जिल्लाको कालीपोखरी गाउँपालिका वडा नम्बर 2039 सालको 7 गतेका दिन जन्मिनु भई आफ्नो अथक मेहनत परिश्रम तथा प्रेम प्रसाद पाँचतला हुनुहुन्छ? यता हेर्दिनु अङ्कल। प्रेम प्रसाद पाँचतला ल कङ्ग्रेचुलेसन भोजरजी। बधाई छ भाइ। मोहन श्रेष्ठ सोसाइटी जस्ता संस्थाहरूमा लामो समयदेखि नेतृत्वदायी भूमिकामा रही सामाजिक क्षेत्रमा योगदान पुर्याउनुका साथै विभिन्न स्थानीय पत्रिकाहरूमा अनेकौं लेखहरू लेख्दै हाल कृति टेलिभिजनमा कार्यक्रम निर्देशकका रूपमा रहेर पत्रकारिता तथा सामाजिक क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै तपाईँलाई कवि विमल गुरुङ स्मृति पुस्तकालयका तर्फबाट यो सम्मान पत्र प्रदान गरेका छौँ। देवान किराती सर अगाडि आउनु। माता पुण्यकुमारी पोखरेलका सुपुत्र श्री बद्री भिखारी जन्मस्थान ओखलढुङ्गा माङखाले प्रकाशित गरी नेपालमा यो सम्मान पत्र प्रदान गरेका छौँ। दिपेश राई सर अगाडि आउनुहोस्। माया राईको कोखबाट जन्मनु भई समाजप्रतिको दायित्व तथा आवश्यकतालाई महसुस प्रतिष्ठानहरूमा आबद्ध रही पत्रकार विभूषण 2033 सहित अनेकौं
पदक तथा पुरस्कारबाट सम्मानित विभिन्न साहित्यिक पुस्तकहरू प्रकाशन गर्दै अनेकौं साहित्यिक लेख रचना लेख्नुभएका तपाईँ जस्ता व्यक्तित्वलाई साहित्यिक क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै विमल गुरुङ स्मृति पुस्तकालयको तर्फबाट यो सम्मान पत्र प्रदान गरेका छौँ। प्राध्यापक डाक्टर भोलानाथ पोखरेल सरका दिन सानुवा गाउँ शिकार समिति नाम्बु धनकुटामा जन्मनुभई दर्जनौं प्रतिष्ठामा आबद्ध रही नेपाल विद्याभूषण पदक 2067 सहित अनेकौं पदक तथा पुरस्कारबाट सम्मानित विभिन्न साहित्यिक पुस्तकहरू प्रकाशन गर्दै अनेकौं साहित्यिक लेख रचना लेख्नुभएका ज्ञान ज्योति, ज्ञानदीप, दृष्टिकोण आदि पत्र पत्रिकाको सम्पादन गरिसक्नुभएका तपाईँ जस्ता व्यक्तिले साहित्यिक क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै कवि विमल गुरुङ स्मृति पुस्तकालयको तर्फबाट यो सम्मान पत्र प्रदान गरेका छौँ। नवराज श्रेष्ठ भाइ अगाडि आउनुहोस्। बुबा अच्चा कुमार श्रेष्ठ तथा आमा धर्कमाया श्रेष्ठको कोखबाट विक्रम सबै जस्ता युवा व्यक्तित्वले सामाजिक सेवा क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै कवि विमल गुरुङ स्मृति पुस्तकालयको तर्फबाट यो सम्मान पत्र प्रदान गरेका छौँ। 2027 साल साउन 15 गतेका दिन जन्मनुभई कविता लेखनमा विशेष रुचि राख्नुहुने तथा हालेलु एवं रणदौ जुलवार पत्रकार सर यता अगाडि आउनुहोस्। रणदौ जुलवार 2037 साल असोज 6 गते बुबा स्वर्गीय रामबहादुर विश्वकर्मा आमा प्यारी विश्वकर्माको साल 2000 हाम्रो जुन पीडा थियो त्यसलाई चाहिँ उहाँले विमलजीको सम्झनामा पुस्तकालय बनाउनु भयो। त्यतिले नपुगेर 1 करोड भन्दा बढ्ताको अचेपस निर्माण गर्नुभयो र आज जुन यहाँबाट उद्घोषण गरियो 2 लाख पुरस्कार त्यो त प्रज्ञा प्रतिष्ठानलाई पनि पछाडि छोड्ने पुरस्कार। त्यसकारण हामी सबै कवि लेखकहरू उहाँप्रति चाहिँ आभारी छौँ। जसले पाए पनि जे पाए पनि ढकालले दिने पुरस्कार यति ठुलो राष्ट्र पुरस्कार अहिलेसम्म कुनै सङ्घ संस्थाले दिएको जस्तो मलाई लाग्दैन। धन भएर मात्रै भनेर मन पनि चाहिन्छ भन्ने कुरा चाहिँ गुणबहादुर दाइको जीवनबाट चाहिँ हामी थाहा पाउन सक्छौँ। एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ उहाँ र यहाँ जहाँसम्म अब यो सहभागी कविहरूको कविता सुन्दा मलाई हाम्रो निर्णायक मण्डललाई कति सकस पऱ्यो होला जस्तो मलाई लाग्यो। रमेश सर, गोपाल सर, मानव सर 101 कविता राम्रा छन्। कुनलाई प्रथम बनाउने, कुनलाई द्वितीय बनाउने र उहाँ हाम्रा निर्णायकहरूलाई परेको सकस मैले त्यहाँ बसी अनुभूति गरेँ र साह्रै सुन्दर कविताका तपाईँहरू कविहरू हुनुहुन्छ। पुरस्कार भन्ने कुरा त संयोग हो। कहिलेकाहीँ राम्रो कविता लेख्नेले पनि पुरस्कार नपाउन सक्छ, कहिलेकाहीँ सामान्य कविता लेख्नेले पनि पुरस्कार पाउन सक्छ। त्यसका पुरस्कारलाई ध्यान दिनु हुँदैन। विषयवस्तु धेरै सुन्दर छ। कविहरूले पनि यदि देशलाई माया गरेनन् भने, कविहरूले पनि यदि राष्ट्रियताको पक्षमा बोलेनन् भने, कविहरू अगाडि बढेनन् भने देश कहिले पनि सभ्य र सुरक्षित हुन सक्दैन जस्तो मलाई लाग्छ। नेपोलियन बोनापार्टे संसारका ठुला योद्धा नेपोलियन बोनापार्टले के भनेका थिए भने मलाई बरु हजारमा तलवारसँग डर लाग्दैन, तर मलाई एउटा कलमसँग डर लाग्छ। अनि कलम त्यति सशक्त हुन्छ। अघि म दोहोऱ्याउन चाहन्न, हाम्रो विद्वान प्राध्यापक हरि सरले पनि भन्नुभयो, हरिदाल सरले पनि भन्नुभयो कि त्यो कलम भनेको कस्तो हुन्छ। त्यसले फ्रान्सको 16औं लुईलाई पनि परास्त गर्यो कलमले भन्नाले। यदि हामीले कलम समाउनेलाई माया गरेनौँ भने, कलम समाउनेलाई संरक्षण गर्न हामीले सकेनौँ भने हाम्रो एउटा भनाइ छ नि, के अरे अन्धो छ त्यो ठाउँ जहाँ आतिथ्य छैन, अन्धो छ त्यो देश जहाँ साहित्य छैन। र यदि देखिरहेछ त्यो लेखकले के खोज्छ, केही खोज्दैन, एउटा पछ्यौरा त्यति हो। त्यहाँभन्दा परतिर लेखकको केही चाहना